साथीहरु आजको दिनमा मान्छेहरुले अनलाइनबाट भनौं अथवा युट्युबबाट भनौं मान्छेहरुले एउटा सजिलो ट्रिक युज गरेर लाखौं रुपैयाँ भनौं अथवा करोडौं रुपैयाँ पनि कमाइरहेका छन्। अब त्यो ट्रिक तपाईहरुलाई मैले आज सिकाउने छु जुन तीनवटा ट्रिकहरु रहेको छ जसको मद्दतबाट चाहिँ मान्छेहरुले राम्रो आम्दानी गरिरहेका छन् र त्यो काम गर्नलाई जो कोहीले पनि सक्छ। यदि तपाईसँग बोल्ने क्षमता छ भने चाहिँ पक्कै पनि जो कहिले पनि त्यो किसिमका भिडियोहरु क्रिएट गरेर युट्युबमा राखेर तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ। अहिलेको टाइममा एकदमै धेरै चलेको तीनवटा क्याटेगोरी तपाईहरुको लागि दिनेछु जुन एकदमै इफेक्टिभ छ जसबाट कति कमाईसम्म हुन्छ त भन्ने कुराहरुको प्रुफ पनि तपाईले आजको भिडियोमा हेर्न पाउनुहुनेछ। अहिलेको टाइममा युट्युब एउटा त्यस्तो प्लेटफर्म हो जसमा मान्छेहरु अब बेरोजगार भएर बस्नुपर्ने अवस्था रहँदैन, किनभने यसमा आएर काम गरिसकेपछि कुनै न कुनै टाइमबाट तपाईले सक्सेस अथवा एउटा राम्रो अचिभमेन्ट सक्सेस लिन सक्नुहुनेछ। त्यो प्रोसेस गर्नलाई अब डेफिनेटली मेहनत भन्ने कुरा चाहिँ पक्कै पनि रहन्छ। एकदमै राम्रो मेहनत गर्नुभयो भने मैले दिएको आजको तीनवटा क्याटेगोरीलाई तपाईले युज गर्नुभयो भने तपाईले छिटो भन्दा छिटो नै युट्युबबाट राम्रो ग्रोथ लिन सक्नुहुन्छ र राम्रो अर्निङ गर्न सक्नुहुन्छ। अब त्यो तीनवटा क्याटेगोरी कुन हुन् र हामीले त्यसबाट चाहिँ कन्टेन्टहरु मेन कुराहरु चाहिँ कसरी हामीले युज गर्न सकिन्छ लिन सकिन्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट रहन्छ। सो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ, भिडियो सँगै रहनु होला। र यदि हाम्रो यस युनिटी गुरु युट्युब च्यानलमा तपाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। ओके, सो कम्प्युटरको स्क्रिनतर्फ लागौं र हेरौं त्यो तीनवटा क्याटेगोरीहरु चाहिँ के हुनु भनेर। जस्तै तपाईलाई मैले नम्बर 1 मा लिएर आएको छु रियाक्सन भिडियोहरु। तपाईले यहाँ रियाक्सन भिडियो भनेर युट्युबमा सर्च गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ थुप्रै रियाक्सन भिडियो रहेका छन् जुन नेपाली, हिन्दी, इंग्लिश हरेक कन्ट्रीहरुमा रियाक्सन भिडियोहरु एकदमै धेरै चल्ने गर्दछ। अब त्यो रियाक्सन भिडियोहरुलाई अब तपाईले राखेर त्यसको बारेमा रियाक्ट गरेर अब पोजिटिभ रियाक्ट हुन सक्छ, नेगेटिभ रियाक्ट हुन सक्छ। अब रियाक्ट नै हो। सो तपाईले जुनसुकै तरिकाले पनि त्यसमा त्यो भिडियोलाई रियाक्ट गर्न सक्नुहुन्छ। अब युट्युबकै भिडियोलाई रियाक्ट गर्नुपर्छ भन्ने पनि छैन, टिकटकको भिडियोहरु हुन सक्छ अथवा फेसबुकमा आएको कुनै पनि फन्नी अथवा कुनै पनि एन्टरटेनमेन्ट टाइपको भिडियोहरु हुन सक्छ, त्यसमा रियाक्ट गर्न सक्नुहुन्छ। अथवा रियाक्ट गर्दाखेरि जस्तै ट्रेन्डिङ टपिकहरुमा गएर तपाईले रियाक्ट गर्न सक्नुहुन्छ। जुन ट्रेन्डिङ सेक्सन हुन्छ युट्युबमा त्यो ट्रेन्डिङ सेक्सनको भिडियोहरु जुन किनभने कुनै पनि भिडियो ट्रेन्डिङमा तब मात्रै जान्छ जसमा ऑडियन्सको इन्ट्रेस्ट बढी हुन्छ। हो त्यो इन्ट्रेस्ट बढी भएको भिडियोहरुलाई तपाईले रियाक्ट गर्न सक्नुहुन्छ, त्यसबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अब कति आम्दानी हुन्छ भन्ने कुरा म तपाईलाई केही बेरमा प्रुफ सहित देखाउँछु। सो भिडियो सँगै रहनु होला। ओके, फर्स्ट अफ अल चाहिँ मैले तपाईहरुलाई क्याटेगोरी मात्र देखाइदिन्छु कुन क्याटेगोरीमा हामीले कसरी काम गर्ने भनेर। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा जाबेकोए भन्ने एउटा च्यानल रहेको छ जसको मिलियन्स अफ सब्स्क्राइबर पनि रहेको छ। सो यो च्यानलको रियाक्सन एकदमै राम्रो पनि हुन्छ। यिनीहरुले हरेक किसिमले रियाक्ट गर्छन्, मुभीको गर्छन्, अनेक टाइपको रियाक्ट गर्ने गर्दछन् र यिनीहरुको कमाईको हिसाबमा लाखौं रुपैयाँ पर मन्थ रहेको छ। मैले तपाईलाई केही बेरमा प्रुफ पनि देखाउने छु। नेपालको कन्डिसनमा कुरा गर्दाखेरि अहिलेको सबभन्दा ट्रेन्डिङमा रहेको भनेको साजन श्रेष्ठ हो। सो कमेडियन साजन श्रेष्ठको भिडियोहरु पनि रियाक्ट गर्ने गर्दछन्। सो उसको भिडियोहरुले पनि च्यानलले पनि राम्रो अर्निङ गरिरहेको छ। कसरी हेर्न सकिन्छ त्यो पनि हेरौँला। अब जुन जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्ता जुन कन्टेन्टहरु हुन्छन् जुन ट्रेन्डिङमा आइरहेका हुन्छन् त्यो व्यक्तिहरुको भिडियोहरुलाई फन्नी भिडियोहरुलाई होस् अथवा जुनसुकै भिडियोहरुलाई पनि तपाईले रियाक्ट गर्न सक्नुहुन्छ र त्यसबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईलाई कन्टेन्ट त्यही सोशल मिडिया साइटहरुमा नै सजिलैसँग पाउन सक्नुहुन्छ। अब एउटा भनेको रियाक्सन भिडियो भयो। अब नम्बर 2 मा भनेको मुभी रिभ्यूहरु गर्ने। तपाईले कन्टेन्टहरु कहीँ पनि खोज्नु पर्दैन, सोशल मिडियामा र इन्टरनेटमा हजारौं छन्। त्यही कन्टेन्टबाट जुन चलेको कन्टेन्ट छ त्यही कन्टेन्टलाई तपाईले युज गर्ने। अब मुभीको रियाक्सन गर्दा कुनै पनि मुभी आउँदैछ भने त्यो मुभीको रियाक्सन गर्ने। जस्तै मानौ अहिले नेपालमा एकदमै बज लिइरहेको छ र ट्रेन्डिङमा गइरहेको छ प्रेम गीत 3 भन्ने मुभी। अब त्यसको ट्रेलर सायद टिजर अब केही दिनमा नै आउँदैछ अथवा ट्रेलर सेप्टेम्बर 1 मा ट्रेलर पनि आउँछ भनेर त्यसमा भनिसकिएको छ। अब त्यो मुभी यदि ट्रेलर रिलिज हुँदा बित्तिकै तपाईले रियाक्ट गर्नुभयो भने तपाईले भ्युज एकदमै राम्रो पाउनुहुन्छ। किनभने कुनै पनि ट्रेन्डिङ टपिकहरुलाई ल्याएर कुनै पनि ट्रेन्डिङ मुभीहरुको ट्रेलरहरुलाई अथवा फुल मुभीलाई रिभ्यु पनि गर्न सक्नुहुन्छ। त्यस्ता किसिमका कन्टेन्टहरुलाई तपाईले युज गरेर
तपाईले काम गर्नु भयो भने डेफिनेटली राम्रो अर्निङ हुन्छ। तपाईले देख्न सक्नुहुन्छ भ्युजको हिसाबमा 50,000 भ्युज छ। अब यहाँनिर 17 मिलियन सम्मको भ्युजहरु पनि रहेको छ। मुभी रियाक्ट गर्दाखेरि पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ 1.8 मिलियन भ्युज रहेको छ, जुन 11 दिन अगाडि मात्रै अपलोड गरिएको यो भिडियो हो। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यसले कति कमाउँछ होला त। ओके, सो अब यस्ता कन्टेन्टहरु जुन हामीले देखो नदेखो गरिरहेका हुन्छन्, अरूले राखेको कन्टेन्टहरु हामीले हेरिरहेका त हुन्छौं, तर हामीले आफूले चाहिँ गरिरहेका हुँदैनौं। यो कन्टेन्टहरु युज गर्नुहोस्। तपाईले यी कन्टेन्टहरु यही पाउनुहुन्छ। उनीहरुको राइट्सहरु डिस्क्रिप्सनमा राखिदिनुस्। अब क्रेडिट दिनुस्, नत्र कपिराइटको प्रब्लम आउँछ फेरि पछाडी। क्रेडिट दिन सक्नुहुन्छ, तपाईले क्रेडिट दिन सक्नुहुन्छ, अथवा कन्टेन्ट क्रिएटरलाई मेल गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईको कन्टेन्टलाई चाहिँ मैले रियाक्ट गर्दै छु भनेर एउटा मेल लेख्न सक्नुहुन्छ। एबाउट सेक्सनमा, हरेक च्यानलको एबाउट सेक्सनमा इन्क्वायरी मेल हुन्छ, इमेल हुन्छ। त्यो इमेलमा चाहिँ तपाईले मेल गर्न सक्नुहुन्छ, त्यहाँबाट गर्न सक्नुहुन्छ। अथवा तपाईले क्रेडिट दिएर यो च्यानलको लिंक अथवा भिडियोको लिंकलाई चाहिँ तपाईले डिस्क्रिप्सनमा राखिदिएर तपाईले क्रेडिट दिन सक्नुहुन्छ। एउटा कपिराइटको एक्ट पनि रहेको छ। गुगलमा सर्च गर्नुभयो भने तपाईले त्यो कपिराइटको जुन दफा अनुसार कुन कुन विधा अनुसार भन्ने एउटा कानुन रहेको छ, त्यो अनुसार भित्र रहेर तपाईले कुनै पनि कन्टेन्टलाई युज गर्न सक्नुहुन्छ, जसमा 30% चाहिँ अलाउड दिएको छ। कुनै पनि भिडियोलाई तपाईले अरूको भिडियो तपाईले 30% युज गर्न सक्नुहुन्छ। मानव 10 मिनेटको भिडियो छ भने तपाईले 3 मिनेट गर्न सक्नुभयो, अथवा तपाईको ओभरअल फ्रेममा चाहिँ 30% ठाउँमा चाहिँ उसको भिडियो देखाएर अरु तपाईको आफ्नो हुनु पर्यो। त्यस्ता किसिमका ट्रिकहरु रहेका छन्। त्यो सबै कुराहरु तपाईले इन्टरनेटमा सजिलै पाउन सक्नुहुन्छ। त्यो कुराहरुलाई चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ जुन हामीले मुभी रिभ्यु गर्ने। अब अहिले एकदमै धेरै चलेको नम्बर 3 मा भनेको फ्याक्ट भिडियोहरु, जुन हिस्ट्रिकल फ्याक्टहरु हुन सक्छ, कन्ट्रीको फ्याक्टहरु हुन सक्छ। यो फ्याक्टको भिडियोहरु पनि एकदमै राम्रो चलेको छ, जसमा तपाईले देख्न सक्नुहुन्छ 5.9 मिलियन भ्युज रहेको छ। तपाईको यहाँनेर 2 लाख, 3 लाख, 4 लाख, यहाँनेर देख्न सक्नुहुन्छ 3.9 मिलियन भ्युज रहेको छ। यस्ता फ्याक्ट भिडियोहरु अहिले एकदमै धेरै चलिरहेका छन्। तपाईले केही पनि गर्नु पर्दैन। यिनीहरुले जुन फ्याक्ट भिडियोहरु बनाएको छ, यदि तपाईलाई स्टार्टिङमा कन्टेन्ट खोज्न गाह्रो हुन्छ भने चाहिँ यही भिडियोलाई तपाईले एउटा स्क्रिप्ट बनाउन सक्नुहुन्छ। यही भिडियोहरु हेरेर, जस्तै मानौ यो भिडियो तपाईले गराउनु पर्यो भने यही भिडियोको स्क्रिप्ट तपाईले यसमा भनेको स्क्रिप्टहरु तयार पार्नुस्। स्क्रिप्ट तयार पारिसकेपछि तपाईले त्यही भिडियोहरुलाई नै युज गरेर चाहिँ तपाईले आफ्नो कन्टेन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। फ्याक्ट भिडियो पनि एकदमै राम्रो चलेको छ। रियाक्सन भिडियो, मुभी रिभ्यु भन्दा अझै राम्रो भनेको फ्याक्ट भिडियोहरु। सो फ्याक्ट भिडियोहरुको मद्दतबाट पनि तपाईले युट्युब च्यानल क्रिएट गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ। अब यसरी गर्दाखेरि चाहिँ हाम्रो अर्निङ चाहिँ कति हुन्छ त भनेर हामी एकचोटी सोशल ब्लेडमा गरे पनि हेरौं। अब यो जुन यो च्यानल रहेको थियो, मैले तपाईलाई अघि फर्स्टमा देखाएको थिएँ, यो जाबे कोइ भन्नेको यो च्यानलमा अहिले यसमा रहेको छ 2.6 मिलियन सब्स्क्राइबर रहेको छ। 2.06 मिलियन सब्स्क्राइबर रहेको छ, जसको डेली सब्स्क्राइबर बेस भनेको 10,000 चाहिँ उसले डेली सब्स्क्राइबर बेस गेन गरिरहेको छ। त्यो पनि अहिले 50% डाउनमा चलिरहेको छ च्यानल। त्यो हुँदा पनि उसले 10,000 चाहिँ सब्स्क्राइबर बेस बनाइरहेको छ पर डे। उसको मन्थली इन्कम भनेको 5.7K देखि 91.5K, लगभग $6,000 देखि $91,000 सम्म उले पर मन्थ अर्निङ गरिरहेको छ रियाक्सन भिडियो बनाएर। अब यो 91,000 त हुँदैन, यो 5.7K बाट चाहिँ बढी हुन्छ। सोशल मिडियामा चाहिँ एउटा एस्टिमेटेड 3,000 4,000 भ्युजमा $1 इक्वल टु गरेर गर्ने गर्दछ। यो यताको नम्बर भन्दा चाहिँ बढी इन्कम हुन्छ। जुन यहाँनेर लगभग 5700 देखाएको छ, 5700 भन्दा डेफिनेटली पनि बढी हुन्छ। यो भन्दा कम त हुँदैन। भन्नुको अर्थ पनि नेपालमा लगभग 6.5 लाख 7 लाख रुपैयाँ पढ्न आउँछ। यो 5700 को अहिलेको डलरको रेट हिसाब गर्यो भने पर मन्थ उले 6-7 लाख रुपैयाँ चाहिँ अरूको कन्टेन्ट, अरूले दुःख गर्यो, मेहनत गर्यो, भिडियो बनाएको छ, त्यही भिडियोलाई उले रियाक्ट गरेर चाहिँ यो एमाउन्टको अर्निङ गरिरहेको छ। तपाई आफै पनि अनुमान लगाउन सक्नुहुन्छ कति राम्रो अर्निङ हुन्छ भन्ने विषयमा। अब उले पर डे कै हिसाबमा $178 $133 पर डे नै कमाइरहेको छ। एक हप्ताकै कमाइ हेर्नुहुन्छ भने वीकली एभरेजको हिसाबमा झन्डै 1.5 लाख रुपैयाँ चाहिँ उसको वीकली एभरेज नै रहेको छ। हप्ताको 1.5 लाख रुपैयाँ त उले भन्दा बढी चाहिँ उसले हप्तामा नै कमाइरहेको छ। सो यो नम्बर अब उसको चाहिँ
केही धेरै वर्षदेखिको मेहनतले आज यो नम्बर पुगेको। अब तपाईँले आजको आजै भिडियो च्यानल बनाएर 1 महिनामा 2 महिनामा यो अमाउन्टको अर्निङ गर्छु भन्ने चाहिँ पक्कै पनि हुँदैन। मेहनत गर्दै जानुभयो भने 1.5 वर्ष 2 वर्ष पछाडि चाहिँ यो फिगर तपाईँहरूको पनि हुनसक्छ, यो कमाइ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यो 3वटा क्याटेगोरी जुन आज मैले तपाईँहरूलाई देखाएँ, यो 3वटा क्याटेगोरी मध्ये जुनसुकै क्याटेगोरीमा पनि तपाईँले काम गर्दाखेरि 1 लाखको एभरेज तपाईँले अर्निङ गर्न सक्नुहुन्छ आफ्टर 1 इयर्स। त्यो पनि मेहनत डेफिनेटली गर्नुपर्ने हुन्छ। मेहनत गर्नुभयो भने 1 वर्ष पछाडि 1 लाखको फिगर चाहिँ तपाईँले अर्निङ गर्न सक्नुहुन्छ पर मन्थको लागि। अब यसको लागि कन्टेन्टहरू भनेको सोसियल मिडिया नै हो। अब कपिराइट फ्री यसमा कन्टेन्टहरू पाउन एकदमै गाह्रो हुन्छ। फ्याक्ट च्यानलहरूको लागि चाहिँ हामीले कपिराइट फ्री कन्टेन्टहरू पनि पाउन सकिन्छ। जस्तै मुभी रिभ्यू र रियाक्सन भिडियोको लागि चाहिँ तपाईले क्रेडिट दिएर नै अथवा क्रिएटरसँग कन्ट्याक्ट गरेर मेल गरेर गर्नुपर्ने हुन्छ भने तपाईले फ्याक्ट भिडियोको लागि चाहिँ जस्तै पिक्सावे भयो, पिक्सल ल्याब भयो, यिनीहरूबाट चाहिँ तपाईले चाहिँ कन्टेन्ट त्यहाँबाट चाहिँ कपिराइट फ्री पाउनुहुन्छ। त्यो सर्च गर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईले पाएर यो फ्याक्ट भिडियोको लागि चाहिँ कपिराइट फ्री कन्टेन्ट नै पनि अवेलेबल रहन्छ। यदि चाहनुभयो भने त्यसको बारेमा पनि भिडियो बनाउनु भन्नुभयो भने चाहिँ मैले त्यसको बारेमा पनि भिडियो लिएर आउनेछु, कमेन्ट गर्नु होला। सो यो तरिकाले चाहिँ हामीले पर मन्थ 1 लाख प्लस 1 वर्षको टार्गेट लिएर तपाईले काम गर्नुहोस्, 100% पनि तपाईले यसको लागि अचिभ गर्न सक्नुहुनेछ। सो यो नै थियो आजको यो भिडियो। एकदमै इन्फर्मेटिभ छ र एकदमै काम गर्न चाहनेहरूको लागि चाहिँ 1 लाख पर मन्थको लागि चाहिँ यो ट्रिक युज गर्नु भने तपाईले डेफिनेटली पनि अर्निङ गर्न सक्नुहुन्छ। सो आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि मन पर्यो भन्ने आशा गर्छु र भिडियो मन पर्यो भने हाम्रो यस YouTube च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो आजको भिडियोबाट म तपाईहरुको साथी हरि राल बिदा हुन्छु। नमस्ते।